जनता समाजवादी पार्टी जसपासँग त्यो मार्क्सवादी लेनिनवादी दृष्टिकोणबाट विश्लेषण गर्ने दृष्टि अवश्य पनि छैन। उनीहरूसँग सत्ता साझेदारीको आलो पालोको यदि सम्झौता गरेर केपी ओलीले सत्तारोहण गरिरहनु भएको हो भने यो उहाँको लागि त दुर्भाग्यपूर्ण हुने नै छ। उहाँको सैद्धान्तिक निष्ठामाथि प्रश्न खडा हुने कुरो हुन्छ र देशको निम्ति पनि दुर्भाग्य हुनेछ। किनभने जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी ओलीलाई समर्थन गर्ने क्रममा पटक पटक भारतीय दूतावासमा चक्कर लगाइरहेको छ। एक पटक होइन, दुई पटक उनीहरू निर्णयमा पुग्नुभन्दा पहिले भारतीय दूतावासमा राय परामर्श गर्न। नेपालको राजनीतिक घटनाक्रमलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? धन्यवाद रविनजी। अहिलेको सन्दर्भमा निकै सामयिक प्रश्न राख्नुभयो र मेरा कुराहरू यहाँले शेयर गर्ने प्रयास गर्नुभयो, यसको लागि धन्यवाद छ। नेपालको वर्तमान राजनीतिक घटनाक्रमलाई लिएर भन्नुपर्दा मैले त निकै अनौठो देखिरहेको छु। सर्वप्रथम त 2/3 निकट बहुमतमा पुगेको नेपालको कम्युनिस्ट आन्दोलनको अगुवाई गरेका नेताहरू सम्मिलित सरकार थियो र यो सरकारले देश र जनताको लागि धेरै काम गर्न सक्ने अवस्था थियो। तर देश र जनताका लागि कुनै पनि कामहरू गर्न कम्युनिस्टहरूको सरकार असफल भयो। यो असफलताले विश्वव्यापी रूपमा निकै डरलाग्दो सन्देश दिएको छ, खास गरी विश्व कम्युनिस्ट आन्दोलनलाई। विश्व कम्युनिस्ट आन्दोलनले निकै आशाका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई हेरिरहेको थियो र विश्वकै कम्युनिस्ट आन्दोलनलाई उदाहरणीय रूपमा नेपालका कम्युनिस्टहरूले चुनावी गठबन्धन बनाएर बलियो शक्तिका साथ सरकार निर्माण गरेका थिए र त्यो सरकारले नेपालका जनताका आधारभूत आवश्यकताहरू परिपूर्तितर्फ विशेष चासो देखाएर काम गर्ला, विशेष योजनाहरू बनाउला। नेपाल एउटा कृषि प्रधान देश भएकाले यो देशमा कृषि क्रान्ति नै ल्याउने हिसाबले योजनाहरू बनाउला भन्ने आशा सर्वत्र जागेको थियो। नेपालमा मात्र होइन, विश्वकै कम्युनिस्टहरूले त्यो आशा गरेका थिए जस्तो लाग्छ मलाई। नेपाल हरेक दृष्टिकोणले आर्थिक रूपमा पछाडि परिरहेको छ। नेपालको आर्थिक उन्नति गर्ने एउटा मात्रै माध्यम भनेको कृषि क्षेत्र हो। तत्कालको निम्ति गर्न सक्ने भनेको कृषि क्षेत्र हो। कृषिमा नेपाललाई आत्मनिर्भर तुल्याउन सक्ने हो भनेपछि यहाँ धेरै सम्भावनाहरू छन्। नेपालबाट विदेशिएका युवा जनशक्तिलाई नेपालमा रोजगारीको व्यवस्था गर्न सकिन्छ र विदेशमा निर्यात गर्न सकिने गरिकन कृषि उत्पादनमा वृद्धि ल्याउन सकिन्छ। त्यसतर्फ कमसे कम कम्युनिस्ट पार्टीको सरकारले ध्यान दिनु पर्थ्यो। कम्युनिस्ट पार्टीको सरकारले त्यसतर्फ ध्यान दिएन। गर्नुपर्ने कामहरूतर्फ कम्युनिस्ट पार्टीको सरकारले कुनै चासो देखाएन। बरु पदीय बाँडफाँडमा नेताहरू तछाड मछाड गर्ने क्रममा आखिरमा सरकार अस्थिर बन्न पुग्यो। भागबण्डाले गर्दाखेरि नेताहरू विभाजित बन्न पुगे। सैद्धान्तिक सवालमा कम्युनिस्ट नेताहरू बीचमा कुनै बहस भएको पाइएन, सुनिएन। तर पदका झगडाहरू र लेनदेनका झगडाहरू, कमिसनका झगडाहरू यावत रूपमा नेताहरू बीचमा
देखियो, जुन कारणले गर्दाखेरि ठुलो कम्युनिस्ट पार्टी भनेर विश्वले गर्व गरिरहेको नेपालको यो कम्युनिस्ट आन्दोलनलाई निकै चिन्तित तुल्याउने गरिकन नेताहरू विभाजित भए, पार्टी विभाजित भयो, सरकार धराशायी भयो, सरकार अस्थिर बन्यो। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बहुमत गुमाएको अवस्थामा, पार्टी विभाजित भएको अवस्थामा संसदबाट विश्वासको मत लिनुपर्ने अवस्था सृजना भयो। अब त्यो विश्वासको मत लिनुपर्ने अवस्था सृजना भइसकेपछि त्यहाँ स्वाभाविक रूपमा केपी ओलीले विश्वासको मत प्राप्त गर्ने अवस्था थिएन नै, उहाँले पाउनु भएन। तर आश्चर्यजनक ढङ्गले फेरि संविधानमा रहेको व्यवस्थालाई प्रयोग गरेर राष्ट्रपतिले प्रधानमन्त्रीको उम्मेदवारको लागि आह्वान गरिसकेपछि पुनः प्रधानमन्त्रीकै उम्मेदवारी आउनुपर्ने परिस्थिति सृजना गरियो। यो संसदीय राजनीतिमा देखिएको सबैभन्दा भद्दा नौटंकी थियो जस्तो लाग्छ मलाई। अब तपाईले सोधेको प्रश्न अनुसार राजनीतिक घटनाक्रमहरूको विश्लेषण यही हो। अहिलेको घटनाक्रमले अब तेस्रो पटक केपी शर्मा ओलीले प्रधानमन्त्रीको पद बहाली गर्नुभएको छ। उहाँले पद बहाली गरे लगत्तै आफ्ना टिमका मन्त्रीहरूलाई पनि पद बहाली गराउनु भएको छ। तर नयाँ खालको प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नु भएको छ। त्यसले गर्दा सायद अब नयाँ परिवेशमा नयाँ घटनाक्रमका साथ नयाँ एउटा प्रतिबद्धता बोकेर शपथ ग्रहण गरेकाले अहिलेका तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका केपी ओलीले केही नयाँ काम गरेर देशलाई केही दिन सक्नुहुन्छ कि भन्ने आशा सर्वत्र पलाएको छ। तर विश्वासै गरिहाल्ने अवस्था चाहिँ देखिँदैन। तर पाण्डेज्यू, संसदको पद गुमाइसकेपछि फेरि पुनः मन्त्री नियुक्त गर्न पाइन्छ र संविधानको अनुसार? हैन, संविधानले त त्यो व्यवस्था गरेकै अवस्था छ। अब संविधान ठिक हो कि बेठिक हो बहस गर्ने एउटा पाटो छँदैछ। मेरो आफ्नो दृष्टिकोण भन्नुहुन्छ भने त यो संसदीय व्यवस्था नै बेठिक हो। संसदीय व्यवस्थाले संसारका गरिब जनताहरूको समस्या समाधान गर्न सकेको छैन। कुनै पनि देशका सरकारहरूले संसदीय व्यवस्थाको माध्यमबाट जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सकिरहेको देखिएको छैन। यस अर्थमा भन्ने हो भने संसारव्यापी रूपमै संसदीय व्यवस्था एक किसिमले असफल भइसकेको व्यवस्था हो। नेपालकै परिप्रेक्ष्यमा भन्नुहुन्छ भने पनि नेपालको यो नयाँ संविधान एउटा अभ्यासमा आइसकेको पनि 3-4 वर्ष बित्न लागिसक्यो। यो 3-4 वर्षको बीचमा यो संविधानको मातहतमा एउटा बलियो सरकार निर्माण भएर काम गरिरहँदा पनि यो सरकारले संविधान मातहतबाटै गर्नुपर्ने कामहरू जनतालाई अनुकूल हुने किसिमबाट र देशको अर्थतन्त्रलाई स्थिर बनाउने किसिमबाट आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने तरिकाले कुनै पनि काम गर्न नसकिरहेको अवस्थाले यो संविधानका कमजोरीहरू धेरै देखिएका छन्। अब तपाईले भन्नुभएको अब मन्त्री बन्ने नबन्ने भन्ने कुरा त अब संविधानको धारा 76 को 3 प्रयोग गरेर अहिले केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँले अब 30 दिनभित्र फेरि विश्वासको मत प्राप्त गर्नुपर्ने आवश्यकता छ। मलाई लाग्छ उहाँले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुभन्दा अगाडि नेपाल ठूलो दुर्घटनामा जाकिन सक्ने सम्भावना छ। कारण के त भनेपछि नेपालमा विदेशी चलखेल निकै सक्रिय रूपमा देखा परिरहेको छ। विदेशी स्वार्थ निकै बलियो ढंगले प्रस्तुत भइरहेको छ।
विदेशी स्वार्थका सामु नेपालका नेताहरू प्रतिस्पर्धामा उत्रिएका छन्। नेपालको शासक बन्नको लागि, नेपालको सरकारको नेतृत्व गर्नको लागि विदेशी शक्तिहरूको स्वार्थमा परिचालित हुने नेपालका नेताहरूको प्रतिस्पर्धा चलिरहेको छ। यो प्रतिस्पर्धामा कुन नेताले नेपालको सरकारको नेतृत्व गर्ने सवालमा विजय हासिल गर्ने हो र नेपाल र नेपाली जनताले ठुलो क्षति बेहोर्नु पर्ने हो र कस्तो खालको क्षति बेहोर्नु पर्ने हो भन्ने कुरा भोलिका दिनहरूले स्पष्ट गर्दै जालान्। हेर्दै जाउँ, त्यो भोलिका दिनमा हामीले देख्ने नै छौँ। पाण्डेज्यू, कम्युनिस्टहरू किन विभाजित भइरहन्छन्? कारण के देख्नुहुन्छ तपाईँ? बडा सामयिक प्रश्न सोध्नुभयो यो पनि। कम्युनिस्टहरू विभाजित भइरहन्छन्, यो नेपालमा मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेको महारोग हो। यो विश्व कम्युनिस्ट आन्दोलनमै भइरहेको विभाजनको प्रभाव नेपालमा मात्रै होइन, धेरैजसो देशका कम्युनिस्ट आन्दोलनहरूमा परिरहेको देखिन्छ। अझ भन्नुहुन्छ भनेपछि जति बेला सोभियत संघ विघटित भयो, सोभियत संघ विघटित भइसकेपछि विश्व कम्युनिस्ट आन्दोलनमा एक किसिमको निराशा छायो। त्यो निराशाले कम्युनिस्ट आन्दोलनलाई विश्वव्यापी रूपमै कमजोर पनि बनायो। यो कम्युनिस्टहरू बीचमा विभाजन हुनका मुख्य कारणहरू भनेको विचारले प्राथमिकता पाएको भन्ने देखिन्छ। तर पछिल्ला घटनाक्रमहरूलाई नेपालको परिप्रेक्ष्यमा लिएर हेर्ने हो भने विचारले प्राथमिकता पाएको देखिँदैन। बाँडफाँडकै कुरा, पदीय प्रलोभनकै कुरा, आर्थिक भागबण्डाका कुरा मै विभाजन देखिएको छ। यो दुर्भाग्यपूर्ण परिणाम हो। विचारमा विभाजन भइदियो भनेपछि, विचारमा द्वन्द्व भइदियो भने त्यो द्वन्द्वले कम्युनिस्ट आन्दोलनलाई माझिन र खारिन मद्दत पुर्याउँछ। नेपालका कम्युनिस्ट पार्टीका नेताहरू सबैले विचारलाई प्राथमिकतामा राखेर, विचारमा बहस चलाएर, एउटा विचारको जुन विचारले पार्टीका महाधिवेशनहरूमा विजय हासिल गर्छ अथवा बहुमतको समर्थन प्राप्त गर्छ, उनीहरूको विचारले चाहिँ कार्यान्वयन पाउने हिसाब किताबबाट अगाडि बढ्न जरुरी छ। त्यो रूपमा जाने हो भने मलाई लाग्छ कम्युनिस्ट आन्दोलनहरूमा अहिलेसम्म देखा परिरहेका विभाजनहरूका दुर्घटनाबाट हामीले बचाउन सक्छौं जस्तो लाग्छ मलाई। नेपालमा माओवादी र नेकपा एमाले फेरि मिल्न सम्भव छ? यो असम्भव त छँदै छैन। जुन सम्भावनालाई देखेर उहाँहरू मिल्नु भएको थियो, खास गरेर माओवादी केन्द्र र नेकपा एमाले, उहाँहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भएको थियो। त्यो निर्माण हुने क्रममा जनतामा निकै उत्साह जागेको थियो, जुन उत्साहको परिणाम नै 2/3 नजिकको बहुमत थियो। 2/3 नजिकको बहुमत उहाँहरूले प्राप्त गर्नुले एउटा के सन्देश दिएको छ भने नेपालमा बहुसंख्यक नेपाली जनता कम्युनिस्ट समर्थक छन्, कम्युनिस्टलाई मन पराउँछन् नेपाली जनताले भन्ने कुराको एउटा सन्देश दिएको छ। त्यस आधारमा भन्नुपर्दा नेपालमा कम्युनिस्टहरूले जनताको भावनालाई बुझ्ने र जनताका आवश्यकतालाई सम्बोधन गर्ने हो भने अझै पनि एकताका सम्भावनाहरू छन्, एकताको आवश्यकता छ। कम्युनिस्टहरूको एकताले देशको समृद्धिलाई ध्यान दिनुपर्छ, देशको आर्थिक निर्भरतालाई ध्यान दिनुपर्छ, नेपाली जनताको जीवन स्तर उठाउने पक्षलाई ध्यान दिनुपर्छ, नेपालबाट विदेशतिर रोजगारीका निम्ति ओइरिएका नेपाली युवाहरूलाई देशभित्रै रोजगारी सृजना गर्ने सोच बनाउनुपर्छ। नेपालमा कृषि क्रान्तिको भावनाका साथ कृषिमा उत्पादन बढाउनुपर्छ, कृषिमा उत्पादित वस्तुहरू निर्यात गर्ने योजनाहरू बनाउनुपर्छ। त्यसका लागि
के गर्नुपर्छ भन्ने कुरा कम्युनिस्ट पार्टीहरूले आफूहरूले पढेको दर्शनलाई टेबलमा राखेर बहस चलाएर छलफल गरेर व्यक्ति केन्द्रित नभएर एउटा आम देश र जनताको आवश्यकतालाई, देश र जनताको भावनालाई बुझेर छलफल चलाउने हो भनेदेखि निश्चित रूपमा एकताको सम्भावना छ। सम्भावना मात्रै होइन, त्यो आवश्यकता पनि हो। केपी ओली र जसपाको आलो पालो प्रधानमन्त्री भन्ने सुनिएको छ, के लाग्छ तपाईलाई? हो, तपाईले सुने जस्तै मैले पनि त्यस्तै सुने। पछिल्लो पटक प्रधानमन्त्री केपी ओली संसदमा विश्वासको मत प्राप्त नगरेपछि र फेरि बहुमत पाउने अवस्था नरहेपछि विभाजित भइसकेको पार्टीलाई एकताबद्ध गराउन आफ्ना हठहरू, आफ्ना गलत अडानहरू उहाँले छोडेर पार्टीलाई एकत्रित गराउने प्रयास गर्नुभयो। त्यो सकारात्मक पक्ष हो पक्कै पनि। सँगसँगै उहाँले आफूलाई बहुमतमा रहेको देखाउन जनता समाजवादी पार्टी को एउटा पक्ष, खास गरेर त्यहाँ पनि विभाजित देखा परेको छ। महन्त ठाकुरको नेतृत्वमा केही र बाबुराम उपेन्द्र यादवको नेतृत्वमा केही सांसदहरू विभाजित भएका छन्। जसपा पनि विभाजनको संघारमा पुगेको छ। जसपाको महन्त ठाकुर पक्षको सीमित सांसदहरूको समर्थनले केपी ओलीले आफूलाई बहुमतमा रहेको देखाउने प्रयास गरिराख्नु भएको छ। अब 30 दिनभित्र उहाँले विश्वासको मत लिँदासम्म यो दृश्य प्रष्ट रूपमा आउनेछ। यो अवस्थाको सृजना किन भयो त भन्ने कुरो केपी ओलीले पनि छातीमा हात राखेर सोच्नुपर्छ र प्रचण्डले पनि आफ्नो छातीमा हात राखेर सोच्न जरुरी छ। उहाँहरू विभाजित हुनुको परिणाम नै यो परिदृश्य हो। उहाँहरू विभाजित नभइदिएको भएपछि स्वभावतः बहुमतमा पुगेको अवस्था थियो। बहुमतको सरकार निर्माण गर्नको निम्ति अरू कसैको सहारा लिनुपर्ने आवश्यकता थिएन। दुवै कम्युनिस्ट पार्टी भएकाले दुवैसँग देशको वस्तुस्थितिलाई विश्लेषण गर्ने एउटा मार्क्सवादी लेनिनवादी दृष्टिकोण हुनुपर्दछ। तर जनता समाजवादी पार्टी जसपासँग त्यो मार्क्सवादी लेनिनवादी दृष्टिकोणबाट विश्लेषण गर्ने दृष्टि अवश्य पनि छैन। उनीहरूसँग सत्ता साझेदारीको आलो पालोको यदि सम्झौता गरेर केपी ओलीले सत्तारोहण गरिरहनु भएको हो भने यो उहाँको लागि त दुर्भाग्यपूर्ण हुने नै छ। उहाँको सैद्धान्तिक निष्ठामाथि प्रश्न खडा हुने कुरो हुन्छ र देशको निम्ति पनि दुर्भाग्य हुनेछ। किनभने जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी ओलीलाई समर्थन गर्ने क्रममा पटक पटक भारतीय दूतावासमा चक्कर लगाइरहेको छ। एक पटक होइन, दुई पटक उनीहरू निर्णयमा पुग्नुभन्दा पहिले भारतीय दूतावासमा राय परामर्श गर्न पुगिरहेको घटनाक्रमले उनीहरू निर्देशित राजनीति नेपालमा गरिरहेका छन् भन्ने सन्देश स्पष्ट रूपमा आइरहेको छ। यदि त्यसो हो र केपी ओलीले सरकार आलो पालोको अथवा प्रधानमन्त्री आलो पालोको समझदारीका साथ जनता समाजवादी पार्टीका केही सांसदहरूको समर्थनमा केही महिनाको लागि प्रधानमन्त्री बन्ने रहर गर्नुभएको हो भने त्यो देशको निम्ति पनि दुर्भाग्यपूर्ण हुनेछ र नेपालको कम्युनिस्ट आन्दोलनमा केपी ओलीले ठूलो ठूलो कलङ्कको टीका लगाउनु हुनेछ भन्ने कुरा म अहिले नै चेतावनीका साथ भन्न चाहन्छु। पाण्डेज्यू, ओलीले नेकपा एकीकृत हुँदा पनि आलो पालो सरकार चलाउने भन्दै थिए। आलो पालो सरकार चलाउनु भन्दाखेरि एकता नै विघटन भयो। फेरि जसपामा अहिले आलो पालो कुरा गरिरहेको छ। यो आलो पालोले फेरि जसपा फुट्न सक्छ भन्ने होइन। जसपा त लगभग विभाजन भइसकेको छ। उनीहरू बीचमा पनि केही स्वार्थहरूले अझै घोषित रूपमा
विभाजित भइसकेका छैनन्, तर विभाजनको सङ्घारमा गइसकेको छ। तर तपाईँले जुन प्रश्न गर्नुभयो, हिजो माओवादी केन्द्र र नेकपा एमाले बीच पार्टी एकता हुँदाखेरि जो आलो पालोको समझदारी थियो भन्ने कुरा हो। निसन्देह प्रचण्ड र केपी ओली बीचमा प्रधानमन्त्री 2.5 वर्ष बन्ने भन्ने समझदारी लिखित रूपमै भएको भन्ने कुरा आयो। पछि सार्वजनिक पनि भयो, प्रचण्डले त्यो लिखित दस्तावेजै पनि सार्वजनिक गर्नुभयो। तर केपी ओलीले त्यो समझदारीलाई कार्यान्वयन गर्न मान्नु भएको देखिएन। तथापि केपी ओलीले नमान्नु र प्रचण्डले आफै पनि अब 5 वर्षको लागि तपाईँ केपी ओली नै प्रधानमन्त्री भनेर एक्लै निर्णय गरेर त्यो निर्णय पनि सार्वजनिक गर्नुभएको थियो। प्रचण्डले आफ्नै मुखबाट त्यो बोल्नु भएको थियो। त्यसकारण 5 वर्षको लागि केपी ओलीलाई भनिसकेपछि प्रचण्डले पनि एउटा संयमता देखाएर बस्न सक्नु पर्दथ्यो। उहाँले संयमता देखाउन सक्नु भएन। उहाँले पार्टीलाई विभाजन गर्ने एउटा गलत बाटो प्रयोग गर्नुभयो प्रचण्डले पनि जस्तो लाग्छ मलाई। जुन कारणले गर्दाखेरि केपी ओलीले संसद प्रतिनिधि सभा विघटनको घटनासम्म पुग्नुपर्ने अवस्था भयो र आजका यी परिदृश्यहरू देखा परिरहेका छन्। त्यसकारण प्रचण्ड र केपी ओलीले आत्मसमीक्षा गर्नुपर्छ। आफूहरू सैद्धान्तिक विचलनमा गएकै कारणले गर्दाखेरि यी पदीय महत्वाकांक्षाहरू बढे, आफूहरूमा पदीय महत्वाकांक्षाहरू देखियो भन्ने कुरा यथार्थ धरातलमा बसेर विश्लेषण गरेपछि उहाँहरूले बुझ्न सक्ने कुराहरू हुन्। यिनी कुराहरू बुझ्न सक्नुभयो भने मलाई लाग्छ फेरि पनि एकताको सम्भावना छ। फेरि पनि 2/3 बहुमतको नजिक पुगेर नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिने सम्भावना छ। उहाँहरू एकत्रित भएर कम्युनिस्ट आदर्श अनुसार अगाडि बढ्न थाल्ने हो भने नेपालका अन्य कम्युनिस्ट पार्टीहरू पनि एकताको बाटोमा लाग्ने प्रबल सम्भावना हुन्छ। तर दुर्भाग्यपूर्ण कुरा के छ भनेपछि यहीँनिर म थपिहालु तपाईलाई कि अमेरिकाले एउटा अनुदानको बहानामा अमेरिकाको सैन्य योजना सँग जोडिएको एउटा एमसीसी नामको एउटा योजना नेपालमा लागू गर्न खोजिरहेको छ। जुन योजनालाई छिमेकी देशहरू श्रीलङ्का र बांग्लादेशले पनि अस्वीकार गरेर फिर्ता गरिसकेका छन्। तर नेपालको संसदबाट त्यो योजना एमसीसी योजनालाई पारित गराउने प्रयास भइरहेको छ। संसदबाट त्यसलाई पारित गराउने कुरामा अमेरिकाले निकै दबाब दिइरहेको छ र नेपालका संसदवादी राजनीतिक दलहरू सबै त्यसमा घिसारिएका छन्। दुर्भाग्य नै भन्नुपर्दछ। नेपालका कम्युनिस्ट पार्टीका नेताहरू पनि त्यसमा जानेर वा नजानेर कसरी घिसारिन पुगेका छन्। यो एमसीसी नेपालको निम्ति दुर्भाग्यपूर्ण परिणाम दिने गरी आइरहेको छ। यसलाई संसदबाट पारित नगरियोस् भनेर नेपाली जनताले व्यापक रूपमा दबाब दिइरहँदा पनि 2/3 बहुमतको नजिक पुगेको कम्युनिस्ट पार्टीको सरकारले यसलाई फिर्ता गर्न सकिरहेको छैन। म तपाई मार्फत अहिले जोरदार रूपमा एकदमै जोड दिएर भन्न चाहन्छु कि एमसीसी फिर्ता गरौं। एमसीसीले हाम्रो नेपालको पञ्चशीलको सिद्धान्त विपरीत नेपाललाई छिमेकी देशका छिमेकी देशका विरुद्ध एउटा युद्धको वातावरण बनाउँछ, नेपाली धरतीलाई युद्धस्थलमा परिणत गराउँछ। त्यसकारण त्यो एमसीसीलाई हामीले स्वीकार गर्न हुँदैन भनेर जोड दिन चाहन्छु। छिमेकी भारतको के देख्नुहुन्छ सरकार फेरबदलको घटनामा? त्यो त प्रत्यक्ष रूपमा अघि मैले भनिसकेँ तपाईलाई कि जनता समाजवादी पार्टी जसपाका नेताहरू, खास गरेर महन्त ठाकुरको नेतृत्वमा रहेका नेताहरू, जसले अहिले प्रधानमन्त्री केपी ओलीलाई समर्थन गरेको नौटंकी देखाइरहेका छन्। यो नौटंकी भित्र के छ भन्न सकिँदैन। उनीहरू प्रत्यक्ष रूपमा भारतीय दूतावासबाट निर्देशित भएर काम गरिरहेका छन्। पटक पटक राजनीतिक निर्णय केपी ओलीलाई समर्थन गर्ने निर्णय जनाउनु भन्दा पहिले उहाँहरू नेताहरू खास गरेर महन्त ठाकुर र राजेन्द्र महतो भारतीय दूतावासमा गएका घटनाहरू सार्वजनिक भइरहेका हुनाले त्यो त स्पष्टै छ। भारतले यहाँको राजनीतिक
गतिविधिमा चलखेल गरिरहेको छ। सरकार फेरबदलमा भारतले अनावश्यक रूपमा हस्तक्षेप गरिरहेको छ। यो दुर्भाग्यपूर्ण हो। भारतले यस्तो गलत रवैया देखाउनु हुँदैन। यो उसले कूटनीतिक मर्यादा विपरीतको काम गरिरहेको छ भनेर म तपाईको मिडिया मार्फत भन्न चाहन्छु। के हामी सधैँ भारतको निर्भरमा पर्ने हो? राजनीतिमा पनि भारतसँग निर्भर पर्ने, खाद्यान्न पनि भारतसँग निर्भर पर्ने। जो हाम्रो पहिलेको नेपाल थियो त्यो नेपालमा के अहिले केही सम्भावना छैन त? हो, यो अघि मैले लगभग भने पनि नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन सक्ने हो। नेपालको अर्थतन्त्रलाई के अरे निर्यातमूलक अर्थतन्त्र बनाउन सक्ने हो भने निश्चित रूपमा कुनै देशमा आश्रित भएर बस्नुपर्ने अवस्था हुँदैन नेपाललाई। चाहे भारतमा आश्रित हुनुपर्ने अवस्था होस्, चाहे चीनमा आश्रित हुनुपर्ने अवस्था होस्, नेपालको लागि दुर्भाग्य नै हो। नेपाललाई आत्मनिर्भर तुल्याउन नेपालका खानीहरू उत्खनन गर्नुपर्छ। नेपालमा कृषि उत्पादनलाई बढाउनुपर्छ। नेपालबाट कृषि उत्पादन निर्यात गर्नुपर्छ र नेपालमा रोजगारी सृजना गर्नुपर्छ। नेपालबाट विदेशिएको लाखौं 50-60 लाखको युवा जनशक्तिलाई नेपालमा रोजगारी सृजना गर्न सक्नुपर्छ। अनि मात्र हामी भारत आश्रित हुनुपर्ने अवस्थाबाट बच्नेछौँ। अन्यथा यो दुर्भाग्यपूर्ण परिणामले हामीलाई भारत आश्रित भइरहन बाध्य बनाइरहनेछ। यो हाम्रो लागि दुर्भाग्यपूर्ण हो। हस्, यहाँको अमूल्य समयको लागि यहाँलाई धन्यवाद। धन्यवाद तपाईलाई पनि।